नमस्कार सुबोध अधिकारी यूट्यूब चैनल हेरेर बस्नु भएका सम्पूर्ण दर्शक महानुभावहरुलाई आज मैले यस भिडियोमा सन्देश घिमिरे दाजुले पठाउनु भएका मुक्तकहरु समावेश गरेको छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भने दिन नभुल्नु होला अनि हाम्रो यूट्यूब चैनल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब म मुक्तकतर्फ लाग्छु। जिन्दगीमा जवानीको मात्रा अचम्मको थियो हाम्रो प्रेम एउटा जात्रा अचम्मको जिन्दगीमा जवानीको मात्रा अचम्मको थियो हाम्रो प्रेम एउटा जात्रा अचम्मको यति सम्झ प्यारे कति सजिलै भनिन् यति सम्झ प्यारे कति सजिलै भनिन् ऊ आयो अनि गयो यात्रा अचम्मको ऊ आयो अनि गयो यात्रा अचम्मको। त्यस्तै दोस्रो मुक्तक रहेको छ। आजकल खुम्च्याउँदै सपनाहरू सानो बनाएकी छ युवनलाई बिहान बेलुकीको मानो बनाएकी छ। आजकल खुम्च्याउँदै सपनाहरू सानो बनाएकी छ युवनलाई बिहान बेलुकीको मानो बनाएकी छ। आफ्नै बुबा दाजुले कौडीलाई सर्वस्व ठानेपछि आफ्नै बुबा दाजुले कौडीलाई सर्वस्व ठानेपछि अन्धकार झैँ जिन्दगी कानो बनाएकी छ अन्धकार झैँ जिन्दगीलाई कानो बनाएकी छ। तेस्रो मुक्तक रहेको छ। उता जन्ती यता मलामीको ताती हुनेछ छुट्टिनेछ आत्मा मेरो देह चिता माथि हुनेछ। उता जन्ती यता मलामीको ताती हुनेछ छुट्टिनेछ आत्मा मेरो देह चिता माथि हुनेछ। श्रद्धाञ्जली भन्लान् मलाई उनलाई शुभकामना श्रद्धाञ्जली भन्लान् मलाई उनलाई शुभकामना जब उनीसँग हिँड्ने उनको जीवन साथी हुनेछ जब उनीसँग हिँड्ने उनको जीवन साथी हुनेछ। त्यस्तै अन्तिम मुक्तक रहेको छ। हिजो आत्माले केही गुनगुनायो सुटुक्क म निकै घायल भएछु सुनायो सुटुक्क हिजो आत्माले केही गुनगुनायो सुटुक्क म निकै घायल भएछु सुनायो सुटुक्क जब उनी आएदेखि गएसम्मको कहानी जब उनी आएदेखि गएसम्मको कहानी समेटेर सम्झनाको जालो बुनायो सुटुक्क हिजो आत्माले केही गुनगुनायो सुटुक्क। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भने दिन नभुल्नुहोला अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। हवस् त धन्यवाद।